आज म तपाईहरुलाई नामीको गाडी एडीबी इनेबल गरेर मोबाइल मात्र युज गरेर कसरी लन्चरहरु चेन्ज गर्ने अरु सफ्टवेयरहरु राख्ने भन्ने बारेमा भिडियो बनाउन गइरहेको छु। सबभन्दा फर्स्टमा यसमा एडीबी हामीहरुले इनेबल गर्नुपर्ने हुन्छ। यो भेहिकल सेटिंग्स भित्र भेहिकल इन्फर्मेसनमा सिस्टममा त्यसपछि भर्जन इन्फर्मेसनमा गएर एमसीयू भर्जनलाई ट्याप गर्नु होला। ट्याप गरिसकेपछि प्लिज इन्टर पासवर्ड भनेर आउँछ। यहाँ पासवर्ड चाहिँ HELLO हेलो FENG फैङ SHEN फंक्शन यसलाई यस गरिदिनु होला। यति भइसकेपछि यहाँ इनेबल एडीबी भनेर आउँछ। यसलाई प्रेस गर्ने। यो इनेबल भयो। अब यसलाई क्लोज गरिदिनु भए हुन्छ। यो काम चाहिँ भेहिकलमा चाहिँ सकियो। त्यसपछि अब हामी मोबाइल तर्फ जान्छौं। अब हाम्रो सेकेन्ड स्टेप भनेको मोबाइलमा के सेटिंग्सहरु इनेबल गर्नुपर्ने हुन्छ। त्यसको लागि फर्स्ट अफ अल वाइफाई डाइरेक्ट अन गर्नुपर्ने हुन्छ। वाइफाई सेटिङमा जानुस्, डिटेल्स, त्यसपछि माथिको ह्यामबर्गरमा वाइफाई डाइरेक्ट। यहाँ चाहिँ हाम्रो नामीको यो डिभाइस कोड हो। डिभाइस कोडलाई तपाईले प्रेस मात्रै गर्नुभयो भने पनि यो कनेक्ट हुन्छ। यसको लागि युजर नेम पासवर्ड केही पनि चाहिदैन। यति गरिसकेपछि हामीलाई एडिसनल दुईवटा एप चाहिन्छ। फर्स्ट वान इज एडीबी भन्ने एप अनि अर्को हाम्रो छ बगज्यागर भन्ने एप। यो दुईवटा चाहिन्छ। एडीबी मा चाहिँ कुनै पनि एपहरु तपाईले इन्स्टल गर्नुभएको जुन साइड लोड गर्नुभएको एप छ त्यसलाई के भन्छ रे गाडीमा चलाउनको लागि यताबाट प्ले गर्नुपर्ने हुन्छ। इन्टरफेस अलि सहज छ। अनि बगज्यागरले चाहिँ एपीकेहरु इन्स्टल गर्नको लागि हेल्प गर्छ, साइड लोड गर्नको लागि हेल्प गर्छ। मैले अरु धेरै सफ्टवेयरहरु खोजे, एपीकेहरु खोजे। त्यो एपीकेहरुले चाहिँ गुगलको रुल्सहरु भाइलेट हुन्छ भनेर इन्स्टल गर्न दिएको छैन। तर यसले मात्रै इन्स्टल गर्न दिन्छ। त्यसको लागि सबैभन्दा पहिला हामी बगज्यागरमै जाउँ। यो गइसकेपछि नो डिभाइस कनेक्टेड भनेर आएको हुन्छ। यसमा माथिपट्टि यहाँ प्लगको जस्तो र प्लस साइन छ टप मोस्टमा राइटतिर। यहाँ प्रेस गर्नुभयो भने यसले आईपी र पोर्ट एड्रेस माग्छ। आईपी एड्रेस चाहिँ 192.168.49.1 अनि पोर्ट चाहिँ 5578 गर्नु होला। यति गरिसकेपछि कनेक्टमा प्रेस गर्नुभयो भने तल हेर्नुभयो भने डिभाइस कनेक्टेड भनेर आयो। माथि पनि तपाईले हेर्नुभयो भने यो जुन अघि हामीले गरेका थियौं प्लस साइन त्यहाँ डिभाइस हाम्रो एड भएर आइसकेको छ। अब कुनै पनि एपीके तपाईलाई इन्स्टल गर्न मन लाग्यो भने यो तलको प्लस साइनमा प्रेस गर्ने, सिलेक्ट एपीके फाइल, ओके। त्यसपछि तपाईले डाउनलोड गर्नुभएको एपीके फाइल्सहरु यहाँ देखिन्छ। यो मध्येमा सुरुमा म चाहिँ डुडु भन्ने जुन छ लन्चर त्यो इन्स्टल गर्छु। डुडु अटो इन्स्टलिङ भनेर आइरहेको छ। तल हेर्नुभयो भने तपाईले प्याकेज इन्स्टल भनेर आइसकेको छ। यो इन्स्टल भयो। अब यहाँबाट हामीहरुले प्ले गर्न खोज्यौं भने अथवा फोर्सफुली लन्च गर्न खोज्यौं भने यो एपबाट हुँदैन। यसको लागि फेरि हामी ब्याक जान्छौं। अघि मैले भनेको नेक्स्ट एप जुन छ एडीबी यो एडीबी एपलाई अन गर्छौं। यसमा पनि कनेक्ट न्यू डिभाइस गर्ने आईपी एड्रेस अघिकै 192.168.49.1 र पोर्टमा 5578 गर्नु होला। तल अरु केही पनि अप्सन चुज गर्नु पर्दैन। कनेक्ट गरिदिनु होला। यति गरिसकेपछि यो एउटा स्क्रिन आउँछ। यो स्क्रिनमा तलपट्टि ब्रिफकेस जस्तो देख्नु भएको छ भने यसलाई प्रेस गर्नु होला। यो गर्ने बित्तिकै हाम्रो ग्राफिकल युजर इन्टरफेस आउँछ। माथिपट्टि कनेक्टेड डिभाइस कनेक्टेड भएको आईपी एड्रेस आउँछ। त्यसपश्चात तपाई एप्समा जानुभयो भने तपाईले भर्खरै फोर्सफुल्ली जुन अथवा भनौं न साइड लोड गर्नु भएको छ त्यो एपको लिस्ट यहाँ आउँछ। प्ले बटनलाई प्रेस गरिदिनु भयो भने अब यो चीज तपाईको गाडीमा इन्स्टल भएको गाडीमा लन्च हुन्छ। गाडीमा तपाईको लन्चर इन्स्टल भइसकेको छ। यसको लागि गो टु अथराइजेसन गर्नु पर्यो। अलाउ गर्नु पर्यो। हामीले अलाउ गर्नु पर्यो। जे म्याक्स अलाउ गर्दै जानु होला। यति भइसकेपछि तपाईको भेहिकलमा नयाँ लन्चर इन्स्टल भइसकेको छ। हस्, थ्यांक यू।